नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा। म भूपाल लुइटेल। प्रदूषणले देशभरको वातावरण बिगारेको छ। काठमाडौँ उपत्यका त अझ हिँडि नसक्नुको अवस्था तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ। हाम्रो पृष्ठभूमिका दृश्यले पनि काठमाडौँ सफा देखाएको छैन। आँखा पोलेको छ, घाँटी दुख्ने अवस्था, टाउको दुख्ने अवस्था। यो प्रदूषण मात्र बिग्रिएन, 2-3 महिना यता त नेपालको राजनीति यति प्रदूषित भएको छ। आम रूपमा बालबालिकालाई टेलिभिजन देखायो भने पनि उनीहरू खराब लतमा लाग्ने हुन् कि अभिव्यक्तिका हिसाबले यो किसिमको टिप्पणी पनि यो बीचमा भए। हुँदाहुँदा सामान्यतया 80 सालको आसपासमा नयाँ सरकारको गठन या सत्ता समीकरणको विषय चर्चामा हुने थिए। सामान्य अवस्थामा यो राजनीति अघि बढ्देको भए, अहिलेको सरकार अघि बढेको भए। तर दुर्भाग्य भन्नुपर्छ, त्यसतर्फ मुलुक छैन। वर्तमान सरकारलाई ढाली छाड्ने एउटा पक्ष, यहीँ टिकिरहने एउटा पक्ष, दुईटाको अडानले नेपाली राजनीति बन्धक पाएछ। तथापि डे टु डे मानिसको जीवन आफ्नै तवरले नचलेको वा नरोकिएको भन्ने छैन। उपल्लो तहको राजनीतिकलाई बढ्ता चिन्ता यसमा देखिन्छ। कता कता यो भाग शान्तिको लडाइँले नेपाली राजनीति यो गतिमा पुगो पनि भनिएको छ। पुस 5 को प्रतिनिधि सभा विघटन पछाडिका करिब 2 महिनाका आन्दोलन सम्झिँदा लाग्थ्यो ती राजनीतिक दल जो आन्दोलनमा उत्रिएका थिए प्रतिनिधि सभा पुनर्स्थापना भइसक्दा यो सरकार फ्यालिन्छ। प्रतिनिधि सभा पुनर्स्थापना भएको 1.5 महिना बित्दा पनि टसमसको अवस्था देखिन्न। ती राजनीतिक दलहरू बरु अप्ठ्यारो परेको र एकले अर्कालाई दोषारोपण गरिरहेका छन्। कता कता अर्को पक्ष आदेश पर्खेर बस्यो, त्यसकारण समस्या भयो। यो किसिमको आरोप प्रत्यारोप सुरु भएको छ। अड्किएको छ यो राजनीति कहाँ? निकास के। मूल रूपमा यसमा केन्द्रित रहेर नेकपा माओवादी केन्द्रका नेता भोजपुरबाट प्रतिनिधि सभाका लागि निर्वाचित प्रतिनिधि सभा सदस्य सुदन किराती एकजना प्रष्टवक्ता पनि हुनुहुन्छ। आजको मेरो कार्यक्रममा म सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु, आरामै छु। तपाईँहरूको राजनीतिले पो यो वातावरण प्रदूषण पार्यो कि मानिसहरू त्यो पनि भन्न थाले? प्राकृतिक नियमअनुसार राजनीतिले वातावरणमा असर त पर्ला, तर यसरी तपाईँले ठाडो प्रश्न गरे जस्तो पर्दैन। तर राजनीति चाहिँ फेरि बिग्रेको छ। वातावरण त खुब धेरै प्रदूषित पार्यो, कानका लागि, आँखाका लागि, त्यो राजनीतिले नै हो। फेरि आज बिहानको समाचार अनुसार 94वटा देशहरूमा सर्वेक्षण गर्दाखेरि नेपालको वातावरण चाहिँ पहिलो नम्बरमा बिग्रिएको भन्ने तथ्य मैले सुनेको थिएँ। राजनीति त्योभन्दा बढ्ता होला। राजनीति पनि बिग्रियो। अब यो राजनीति फोहोरी हुनुको कारण चाहिँ 2-3वटा छ। के म भन्न सक्छु? भन्नुहोस् न। पहिलो कुरा त यो संसारमा प्रतिपादन भएको फिलोसोफी पढेर वेद पढिएन, यहाँ वेद पढेर फिलोसोफी पढियो, त्यसलाई वेदीयकरण गरियो, त्यसलाई चाहिँ तपाईँको गीताकरण गरियो जस्तो मलाई लाग्छ। एक। दोस्रो कुरा, सिद्धान्तमा हामी व्यवहारवादी भयौँ अनि व्यवहारमा चाहिँ हामी व्यक्तिवादी भयौँ। व्यवहारवाद भनेको जसरी गर्दा सजिलो हुन्छ त्यसै गर्ने, आफ्नो उद्देश्यप्रति दृढ नहुने, लक्ष्यप्रति दृढ नहुने, देश र जनता सहायक हुने। अनि व्यवहारमा चाहिँ हामी व्यक्तिवादी भयौँ। व्यक्तिवाद भनेको चाहिँ अहङ्कार, दम्भ, घमण्ड, जनताको प्रशिक्षक, जनताभन्दा थालु, जनताबाट केही नसिक्नु पर्ने र तपाईँको चाहिँ जहिले पनि आफूभन्दा माथि कोही पनि नहुने, त्यो चाहिँ व्यक्तिवाद हो। अनि अर्को कुरा चाहिँ के छ भने सुगौली सन्धि पछिको इतिहासमा नेपाली तपाईँको चाहिँ अग्रजहरूले भनौँ न, समाजको नेतृत्व गर्छु, राजनीतिक नेतृत्व गर्छु भने अग्रजहरूले ब्याज खाए, चर्को ब्याज खाए। म त भन्छु अर्को अर्थमा यो सुदखोर हो, नयाँ सुदखोरहरू हुन्। वर्तमानमा इतिहासको ब्याज मात्रै खाएर बाँच्ने कोसिस गरियो भने त्यसले चाहिँ झाडा पखाला लाग्छ। अहिले चाहिँ नेपाली राजनीतिमा झाडा पखाला लागेको छ। सुगौली सन्धिदेखि हेर्नुहोस् यता 7 साल हुँदै तपाईँको चाहिँ 46 साल हुँदै 62-63 भएर यहाँ आउँदा जहिले पनि हाम्रा अग्रजहरूले, हामीले भनौँ न, अब किन अग्रज मात्रै भन्ने, ब्याज खाने कोसिस गऱ्यौँ, वर्तमानलाई दह्रो बनाउने हामीले कोसिस गऱ्यौँ। तपाईँले अलिक बढ्ता सैद्धान्तिकरणतर्फ छिराउनु भयो। तपाईँले राखेका विषयका प्रति मेरा प्रतिप्रश्नहरू त्यहाँ जन्मिसकेका छन्। यो सैद्धान्तिकरणलाई अलिकति ठेलेर दोस्रो खण्डतर्फ म
लानु वाञ्छनीय ठान्छु। त्योभन्दा अगाडि अहिलेको राजनीतिलाई तपाईँले हेर्ने कुरा दृष्टिकोणीय हिसाबले सैद्धान्तिकरण गरेर एउटा दृष्टिकोण त बताउनु भयो। मूल रूपमा सरकार फेर्ने या बनाउने, यसैलाई निरन्तरता दिने भन्ने यो बेलाको तपाईँ त पखाला मात्रै भन्दै हुन्छ, हैजा नै लगाउने काम किन गर्न खोजेको त? अब त्यो समग्र राष्ट्रिय राजनीतिमाथि समग्र हिजोको तपाईँको चाहिँ अग्रगामी शक्तिहरूले गम्भीर समीक्षात्मक समीक्षा गर्नुपर्ने बेला भएको छ। कुनै एउटा पात्र विशेषले एउटा तपाईँको चाहिँ राजनीतिक शक्ति केन्द्रले निकास दिन्छु भनेर मात्रै निकास दिनु सक्ने स्थिति पनि छैन, किनभने 74 सालको निर्वाचनको जनताले दिएको जनमतको कम्पोजिसन नै त्यस्तो बन्यो र नचाहँदै तपाईँको अदालतले पनि हामीलाई पछाडि ठेल्यो। अहिले तपाईँको चाहिँ तर्कहरू सुन्ने गर्छौँ, जन्मिसकेको बच्चालाई फेरि गर्भभित्र हुल्नु अप्राकृतिक हुन्छ, तर हुल्ने काम गर्यो। त्यो न्यायिक भन्दा पनि बढी राजनैतिक भयो, त्यो चाहिँ अलिकति तपाईँको पूर्वाग्रही पनि भयो भन्ने पनि कुराहरू छन् र त्यो सत्य पनि हो। त्यस कारणले समग्र अग्रगामी फागुन 23 को यो दल विभूतिएको प्रसङ्ग जोड्दै हुनुहुन्छ। म तपाईँलाई सोध्दैछु चाहिँ फागुन 11 मा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो। तपाईँहरूका त्यो बेलाका आन्दोलनका अभिव्यक्तिले त अहिले एकैछिनमा भरे नै भोलि नै प्रधानमन्त्री हटाइहाल्नुहुन्छ, सरकार हटिहाल्छ भन्ने तर्क थियो क्या? अहिले के अहिले म त त्यही कुरा गरिरहेको छु नि। 2 महिना बित्न लाग्यो नि, त्यही कुरा गरिरहेको छु नि मैले त। हाम्रो अघि पनि मैले भने सैद्धान्तिक रूपमा हामी व्यवहारवादी भयौँ होइन, जे गर्दा हामीलाई सजिलो हुन्छ त्यही गर्नु। हामी उपभोक्तावादी पनि भयौँ। आज एकले अर्कोलाई उपभोग गर्ने नाममा देश र जनताले दुःख पाएको छ। मैले त त्यही भनिरहेको छु। तर तपाईँहरूका कारण पायो, तपाईँहरू चाहिँ चुप लागेर बस्दा हुन्थ्यो नि त। थाहा पनि रहेछ, महसुस पनि रहेछ जे देश र जनताले दुःख पायो, यही सरकारलाई निरन्तरता दिँदा के बिग्रिन्थ्यो या बिग्रिन्छ? अब तपाईँको जसले नेपालको संविधानको लक्ष्मण रेखा नागेर जसले परीक्षण भइसक्यो, जसले तपाईँको चाहिँ देश र जनता हित विपरीत प्रतिगामी कदम चाल्यो, संविधानलाई केही पनि खोस्टा सरह ठान्यो भने त्यही शक्तिलाई निरन्तरता दिएर देश र जनताले सुख पाउँछ, हामीले इतिहासमा हामी मुक्ति पाउँछौँ भन्ने कुरा होइन नि। इतिहासमा उठेको 100 प्रश्नहरूको जवाब हामीले दिनु सकिएन भने, दिने कोसिस गरिएन भने, या जनतालाई हामीले भन्नु सकिएन भने हामीले राजनीति गरेको के मूल्य? त्यो जवाब दिने भनेको यो प्रधानमन्त्री फेरेर यो सरकार ढालेर हो। जे हरकत गर्नुभयो प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले जे हरकत गर्नुभयो त्यो देश र जनताको पक्षमा गर्नु भएन, संविधानको पक्षमा गर्नु भएन, अनैतिक काम गर्नुभयो, असंवैधानिक काम गर्नुभयो, अराजनैतिक काम गर्नुभयो। त्यसकारण यसलाई त्यसपछि यो फ्यालिसके पछाडि जनतालाई जवाब दिएको हुन्छ। अब तपाईँको जे भए पनि प्रतिगमन सच्चिएको छ, प्रतिगमन त सच्चियो, अदालतले सच्चायो होइन, त्यसको निम्ति अदालतलाई सबै पक्षबाट धन्यवाद प्रदान भएको छ। अदालतप्रति एक ढङ्गले तपाईँको त्यो समयसम्ममा विश्वास पनि जनताको जगाएको छ। तर अब जसले जुन स्टेप चाले पनि अब त संविधानभित्रबाट चाल्नुपर्छ भन्ने कुरा त त्यो संविधानको तपाईँको परिधिभित्र त कैद गर्यो नि त, आउनुपर्ने बाध्यता भयो, ट्र्याकमा त आउनुपर्ने बाध्यता। त्यही त, त्यसकारण यो सरकार फ्यालिसके पछाडि जनतालाई जवाब दिएको ठहर छ। अब संवैधानिक र नैतिक मूल्य अलिकति छ भने यो प्रधानमन्त्री 1 मिनट पनि बस्नुहुन्थेन। तर नैतिकता बेगरको शासक जब देशमा हुन्छ, देश त दुईटा कुराले बनिँदो रहेछ क्या भोपालजी। एउटा छातीभित्र नैतिकता हुनुपर्दो रहेछ, अर्को चाहिँ तपाईँको इमान्दारिता हुनुपर्दो रहेछ। इमान्दारिता र नैतिकता छातीभित्र जब शासकसँग छैन भने त्यो देश कस्तो हुन्छ? तर माननज्यू, तपाईँसँग नैतिकता छ कि छैन भन्ने चाहिँ तपाईँ आफैले महसुस गर्ने विषय हो। तपाईँलाई तपाईँसँग नैतिकता छैन भनेर मैले भन्दै भने त त्यो त तपाईँ आफैले महसुस नगरेसम्म त अर्काले नैतिकताको विषय उठाएर उठ्दैन नि। त्यसो भने स्वेच्छाचारिता, उडन्दता, अराजकता हामीले हेरेर बस्नुपर्ने हो। 21औं शताब्दीको जनताहरू के हामी दास हौँ त? अनि हेरेर नबसेको हो भने प्रतिनिधि सभा पुनर्स्थापना भएको फागुन 11 मा, त्यही त मैले अघि भने आज चैत्रको 25 गते तपाईँ र म कुरा गर्दैछौँ, पृष्ठभूमिमै मैले तपाईँ र म चैत्रको 25 मा कुराकानी गर्दैछौँ।
हेरेरै बसिराख्नु भएको छ तपाईँहरू? त्यो त पृष्ठभूमि मैले तपाईँको चाहिँ त्यसको सैद्धान्तिकरण गरिसकेँ। प्रथम व्यावहारिक विषय बताउनुहोस् न त, किन हेरेर बस्नुभयो तपाईँहरू? खोइ त अहिले पनि त्यति बेला आन्दोलन गरेकै हो काङ्ग्रेस पनि, जनता समाजवादी पार्टी पनि, तपाईँहरू पनि, तर तपाईँहरू हेरेर बस्नु भएको छ। लाग्छ बस्नुभयो नि त हेरेरै। हेरेर होइन, हामीले त भनिराखेको छौँ, समय पर्खेर, हामीले त पहल गरिराखेको छौँ। कसैको आदेश पर्खेर? तपाईँहरू कसैको ललिपपमा नफस्नुहोस्, तपाईँहरू उपभोक्तावादी र व्यवहारवादी नहुनुहोस्। तपाईँहरूको मूल्य मान्यताले पनि त्यो दिँदैन। मलाई लाग्छ अहिले पनि, अहिले जसपाको कारणले बढी तपाईँको अड्किएको स्पष्ट भनौँ। तपाईँहरूका कारण भन्ने छ त, तपाईँहरू समर्थन फिर्ता लिन पनि आँट गरिराख्नु भएको छैन भन्ने प्रश्न उनीहरूले खडा गरेका छन्। जसपाको कारण तपाईँको अड्किराखेको छ। किन अड्किएको छ भन्दा तपाईँको चाहिँ उसले अफिसियली डिसिजन गरिसकेको छैन, कङ्ग्रेसले गर्यो। हामी त प्रतिगमन भएको केही मिनटदेखि नै भनिराखेका छौँ। म तपाईँलाई भन्छु, मलाई अहिले पनि के 100% विश्वास छ भने जसपा ओलीसँग मिल्न सक्दैन। किनभने सङ्घीय नेपाली तपाईँको चाहिँ लोकतन्त्रको मौलिकता भनेको सङ्घीयता, समावेशी र समानुपातिक धर्मनिरपेक्षता हो। मुख्यतः तपाईँको सङ्घीयताको तपाईँको मूल्यबाट जन्मिएको यो शक्ति हो। त्यो सिद्धान्तले पनि उसलाई दिँदैन, त्यहाँ जाँदैन जस्तो मलाई लाग्छ। केही समय आन्तरिक परिबन्धहरू मिलाउनु पर्ने बाध्यताहरू होला नि। मलाई विश्वास छ यदि त्यता गयो भने, अघि मैले पृष्ठभूमिमा जे भने त्यही विषय चाहिँ चरितार्थ हुन्छ उसको जीवनमा पनि। तपाईँले जहाँसम्म भन्नुभयो, तपाईँहरूले खोइ त फिर्ता लिएको हो। सैद्धान्तिक रूपमा त हामीले जुन बेला प्रतिगामी कदम उठायो प्रधानमन्त्रीले त्यही बेला फिर्ता लियौँ। तर यति बेला हामीले तपाईँको चाहिँ लेखेर दिएको केही मिनटमा कानुनी रूपमा तपाईँलाई देश चाहिँ मध्यवधि निर्वाचनतिर धकेलेर देश र जनताको हित हुन्छ। तपाईँले यो टेबलमा भनिदिनुहोस्, आज नैतिकताको दृष्टिले पनि आजको मितिमै नेकपा माओवादी केन्द्रले त्यो फिर्ता लिनुपर्छ। तर तपाईँले भनिदिनु पर्यो। होइन, फिर्ता लिइसक्दा मुलुक मध्यवधिमा जान्छ भन्ने डर हो। नेपाली तपाईँलाई के भन्दै हुनुहुन्छ माननज्यू? तपाईँ यो सरकारलाई समर्थन फिर्ता लिइसक्दा मुलुक मध्यवधिमा जान्छ यो भन्दै हुनुहुन्छ? किन जाँदैन? कसरी जान्छ? देखिराखेको छ नि, देखिराख्नु भएको छ। दलहरूको कुरा त देखिराख्नु भएको छ नि। दुईटा कुरा। अब मध्यवधिमा जान तपाईँहरूलाई डर हो? डर होइन, चुनावमा जान डराउने डर होइन। अहिलेको आवश्यकता त्यो हो कि होइन? जनताले कोरोनाको महामारीमा एउटा भ्याक्सिन पाएको छैन, जनताले दूरदराजमा एउटा सिटामोल खान पाएको छैन, जनताको पेट केले भरिँदैछ भन्ने कुरा यो शासकलाई हेक्का छैन। 50औं अरब तपाईँको चाहिँ खर्च गरेर आज हामी मध्यवधि निर्वाचन जाने, जनताको रगत पसिनाले जम्मा भएको ढुकुटीलाई समाप्त पार्ने खेलो फड्कोमा जाने। जनताले दिएको म्यान्डेट यही नै हो, 5 वर्षको निम्ति तिमीले स्थिर सरकार चलाऊ भनेर दिएको हो नि त। अनि नजाने हो भने नि माननज्यू, पत्याको खोइ त तपाईँहरूले यत्रो अग्रगामी छलाङको मुद्दा उठाउनुहुन्छ, न कङ्ग्रेस पत्याउँछ न जसपा पत्याउँछ, तपाईँहरू गठबन्धन बनाउन सक्नुहुन्न। त्यो त कोसिस भइराखेको छ। मलाई लाग्छ त्यो गठबन्धन तीनजना एउटा टेबलमा बस्ने 10 मिनटमा खत्तम हुने विषय होइन यो। तपाईँको पार्टी अध्यक्ष बनिदिन्छु, प्रधानमन्त्री मेरो क्लेम छैन हो। केले अड्क्यो त? अड्क्यो केले? यहाँ कोही कतै कसैको आदेश पर्खेर या निर्देशन पर्खेर बसिरहेछ, त्यसकारण समस्या छ भन्ने तर्क पनि छ। हलो अड्काउने दृश्य र अदृश्य जराहरू छ। तपाईँलाई म भनिदिन्छु, ल भन्नुहोस् त। देशले अब दुईटा बाटोबाट, यसले संवैधानिक बाटोबाटै दुईटा बाटोबाट अगाडि बढ्नै पर्छ। अदृश्य अरू कुराहरू हामी यहाँ व्याख्या गरेर जनतालाई आतङ्कित नबनाऊँ, तर संवैधानिक बाटोबाट ट्र्याकबाट जाँदाखेरि पनि दुईटा बाटोबाट देश अगाडि बढ्नै पर्छ। तर त्यो संवैधानिक बाटोमा हिँड्न पनि तपाईँले भनेको अदृश्य शक्तिले काम गराइन्छ भन्ने छ क्या तर्क? नेपाल यदि हामी स्वाधीन छौँ भने, नेपाल हामी स्वतन्त्र छौँ भने, नेपाल हामी स्वायत्त छौँ भने यो प्रतिनिधि सभाले सरकार दिनुपर्छ, दिन्छ। तर हामी पराधीन छौँ भने, साँच्चै हामी भुटानीकरण भइसकेको हो भने, साँच्चै हाम्रो यो धरतीमा कुनै जरा किला छैन भने मध्यवधि निर्वाचनतिर देश जान्छ। हेरिराख्नुहोस्, यही नै हो कुरा। हामी स्वाधीन छौँ कि पराधीन छौँ? यदि पराधीन छौँ त हामी जनताले दिएको म्यान्डेट विपरीत देशलाई बर्बादीको बाटोतिर लाने, अस्थिरताको बाटोतिर लाने बाटोमा हामी मध्यवधि निर्वाचनको बाटो अँगाल्नेछौँ, संविधानको बाटो समातेर। तर जब हामी स्वतन्त्र छौँ, स्वाधीन छौँ, यो प्रतिनिधि सभाले प्रधानमन्त्री दिनुपर्छ, दिनु सक्नुपर्छ, दिनै पर्छ। सैद्धान्तिक पक्ष हो यो त। त्यसको चाँजोबाजो मिलाउन तपाईँहरू तीनटा बीच नि, 3 राजनैतिक दल बीच गठबन्धन बनेन, चिन्ता यो छ।
भइरहेको छ कोसिस। प्रचण्ड प्रवृत्ति भनेर मानिसहरू कोट गर्छन् है। मैले प्रचण्डलाई व्यक्तिगत रूपमा आक्षेप लाउन खोजेको होइन। काङ्ग्रेसको अविश्वास व्याप्त रूपमा के रहेछ भन्नुहुन्छ भने तपाईँलाई थाहा छैन, उहाँहरूले मलाई सोधेको प्रश्न यही टेबलमा कार्यक्रम गर्दा 74 सालको असोजमा घटस्थापनासँग शेरबहादुर देउवासँग घटस्थापना राख्नुभएको प्रचण्डले टीका त केपीसँग लगाउनु भयो असोज 17 मा पुगेर। अनि प्रचण्डसँग विश्वास गर्ने हामीले खै समर्थन फिर्ता? काङ्ग्रेसको नेताहरूको प्रश्न यो छ। सुन्नुहोस् है, प्रश्न म उठाइदिँदैछु तपाईँलाई। जसपा के भन्छ? प्रचण्डलाई हामीले प्रधानमन्त्री बनाएको होइन, कङ्ग्रेसलाई बनाएको होइन, उनीहरूसँग गरेका सम्झौता हेर्न आउनुहुन्छ, चाहन्छ हामीसँग। प्रश्न उनीहरूको यो छ। अनि ओलीको ठाउँमा अर्को कसैलाई प्रधानमन्त्री फेरिदिन हामी किन तम तयार भइदिनु पर्ने? चल्छ यही सरकार, नत्र कि? उहाँहरूको तर्क यो छ, कृपया जवाब दिनुहोस् त। जुन शक्ति सङ्घीयताको मूल्य मान्यताको जराबाट उत्पत्ति भयो, जुन शासक छ कुर्सीमा बालुवाटारमा सिंहदरबारमा, जो सङ्घीयताको कट्टर विरोधी, जसले मधेसको तपाईँको चाहिँ आन्दोलनमा झन्डै 100 जनाको हत्या गर्यो, जसले मधेसीहरूलाई सम्म भूभाग जति हामीले मधेस प्रदेश दिनुपर्छ भने बिहार पनि सम्म र बिहार देखायो। प्रचण्डको कार्यकालमा त पटक पटक तपाईँको चाहिँ संविधान संशोधनको निम्ति तपाईँको चाहिँ टेबल भएको छ, त्यो कुरा इन्कार गर्ने खड्गप्रसाद शर्मा ओली हो होइन। तर आज जुन बेला तपाईँ घटस्थापनादेखि केसम्मको तपाईँले कुरा गर्नुभयो, उहाँहरूले उठाएको प्रश्न कुरा गर्नुभयो कि त्यो असल नियतले थियो कि खराब नियतले थियो? परिणाम के आयो हेर्नु पर्यो नि त। नियतलाई त जाँचिन्न, आउटकमसँग जाँचिने भयो। त्यसको आउटकम आज हो नि त। प्लिज परिणामको कुरा, प्लिज त्यसको आउटकम आज होइन। प्लिज सुन्नुहोस् न, परिणामको कुरा त माननीय असोज 17 को प्रकरण र परिणाम आजको दिन होइन देशले भोगेको। प्रचण्डको हातमा त सम्पूर्ण रूपमा परिणाम दिने त्यो शक्ति थिएन नि त। पहल गर्नुभयो। ल, प्रचण्डलाई सबैले दोषी राखेको छ। नेपाली राजनीतिबाट आज प्रचण्डलाई एकछिन झिकिदिउँ न त। नेपाली राजनीति कति रङ्गीन हुँदो रहेछ भन्ने कुरा त सबैले देखिहाल्छ नि। आज किन प्रचण्डमाथि तपाईँको चाहिँ यति ठुलो आक्रमण योजनाबद्ध भइराखेको छ? जसले उठाएको एजेन्डा हो, नेतृत्व समाप्त नपारी तपाईँको त एजेन्डा समाप्त हुँदैन भन्ने रणनीतिबाट यो कुराहरू उठाइराखेको छ। अर्को कुरा तपाईँलाई म भन्छु, नेपालको यति ठुलो परिवर्तन, धेरै कुरा नगरौँ, यहाँको उत्पीडित महिलाहरूले जान्ने कुरा, राष्ट्रपति या उपराष्ट्रपति, सभामुख या उपसभामुखदेखि स्थानीय तहसम्म तपाईँ अहिले गर्नुहुन्छ भने 15,750 जना महिला प्रतिनिधिहरू छन्। ती महिला प्रतिनिधिहरूले यो कुरा बुझ्नु पर्दैन? बुझ्दैनन् होला। अब अर्को कुरा, दलित प्रतिनिधिको कुरा गर्नुहुन्छ भने माथिदेखि तलसम्म 6,743 जना। यो के कारणले आयो? यो सीमान्तकृत अल्पसङ्ख्यक लोक उन्मुखको कुरा गर्नुहुन्छ भने अहिले राज्यको मूलधारमा 7,496 जना। यो तथ्य हो। आज यो सारा परिवर्तन तपाईँको गर्ने प्रचण्डको नेतृत्वमा भएको जनआन्दोलन, जनयुद्धले भएको। 240 वर्षको राजतन्त्र समाप्त पार्ने र नेपालमा संविधान सभाको माध्यमबाट देशको वर्गीय जातीय क्षेत्रीय लिङ्गीय उत्पीडनको अन्त्य गर्ने एजेन्डा त प्रचण्डको हो नि। एजेन्डा एउटाको हो नि, नेतृत्व अर्कोको हुने भनेर हुन्छ? आज किन यो देश यस्तो भयो? जो अग्रगामीहरू थियो तपाईँ हेरिराख्नुहोस्, प्रचण्डको नेतृत्वमा भएको आन्दोलनले यो एजेन्डा उठायो। जो तपाईँको मधेसमा उपेन्द्र यादवहरू तपाईँको अगाडि आएका थिए, ती सारा तपाईँको चाहिँ पृष्ठभूमिमा त्यति मात्रै नभनौँ, गिरिजा प्रसाद कोइराला बितेर जानुभयो, शेरबहादुर देउवा पछाडि थिए। जतिखेर झलनाथ खनाल र तपाईँको माधव नेपालहरू फ्रन्ट लाइनमा थिए, जीवन मरणको लडाइँमा थिए 62-63 को आन्दोलनमा, खड्गप्रसाद शर्मा ओली अँध्यारो सुरुङभित्र बसेर बैलगाडा सिद्धान्तको प्रतिपादन गरिराख्नु भएको थियो। अनि जो अग्रगामीहरू पाखामा, पश्चगामीहरू अगाडि फ्रन्ट मोर्चामा अहिले आइसकेपछि देशको सारा तपाईँको चाहिँ राज्यको पक्षीहरूको अङ्गहरूको कसरी लोकतान्त्रिकरण हुन सक्छ? अनि तपाईँले गरेको तर्कमा कन्भिन्स खोइ, जसपा खोइ, कङ्ग्रेस खोइ, मेरो तर्कमा कन्भिन्स हुनुपर्छ भने कुनै जरुरी छ? गठबन्धन खोइ भन्नु त। मेरो त प्रश्न यो हो नि माननज्यू, मेरो यो तर्क हो। मेरो तर्कमा तर मेरो प्रश्न के हो भन्दा तपाईँहरू हेरेर नबसेको भने गठबन्धन बनाउने त्यस्तो ल्यागत या शक्ति गणितले देखाउँछ। तपाईँहरूको 53 सिट तपाईँहरूको, 63 सिट कङ्ग्रेसको, 34 सिट जसपाको, यसले सरकार नयाँ बनिन्छ। मेरो प्रश्न तपाईँलाई यो हो, त्यो बीच गठबन्धन खोइ?
प्रश्न त यो हो नि त। मैले भन्दै बनाउनेहरूको कसरत हुनुपर्थ्यो होला, खोइ किन भइरहेछ? पत्याको खोइ किन भइरहेछ नि? प्रश्न त मेरो यो हो नि त। बनाउन कोसिस गर्नेलाई प्रश्न हो। मैले अघि भने नि सतहमा देखिने र नदेखिने दृश्य र अदृश्य शक्तिहरूको रिमोटबाट हामी सञ्चालित छौँ होला। हाम्रो इतिहासदेखि ती शक्तिहरू कसैको आदेश या निर्देशन पर्खेर बसेका छन्? हुनसक्छ। स्वतन्त्र ढङ्गले किन गर्न सक्दैन? जनयुद्धको जगमा उठेको सामाजिक आन्दोलन, योभन्दा अगाडि त तपाईँहरूलाई प्रश्न उनीहरूको के छ भने नि अविश्वास फिर्ता समर्थन फिर्ता लिइदिनुहोस् त, हामी तत्काल निर्णय गर्छौँ उनीहरूले भनेको सुनेको छैन तपाईँहरूले भने कि सरकार टिकाइराख्न समर्थन लिएर बसिरहने यो माओवादी केन्द्र दोष हामीलाई दिने भनेर प्रश्न उहाँहरूले गरेको सुन्नुभएको छैन? त्यो त दुईटै कुरा छ। उहाँहरू नै आएर अहिले समर्थन फिर्ता नलिदिनुहोस्, असंवैधानिक बाटोको चक्रव्यूह पार गरेर यो तपाईँको चाहिँ अहिले व्यवस्था फेरि हामीले जोगाएका छौँ। त्यस कारणले तपाईँले माओवादी केन्द्रले तपाईँको चाहिँ समर्थन फिर्ता लिइदिने बित्तिकै यो सरकार फेरि मध्यावधि निर्वाचनमा जानेछ। अस्थिरता नेपालमा पैदा हुनेछ। नेपालमा अस्थिरता पैदा भयो भने लिबिया जस्तै, सिरिया जस्तै, म्यानमार जस्तै, अफगानिस्तान जस्तै भयो भने नागरिकले के पाउँछ, देशले के पाउँछ? त्यस्तो धेरै आतंकित नपार्नु न, त्यस्तो नहोला। चिन्ता गर्ने पनि त्यही भित्रको शक्तिहरू छ। आतंकितको कुरा होइन। देश चुनावमा जाँदा त्यस्तो हुन्छ भन्ने मानिन्छ। अस्थिरता भयो भने के हुन्छ? अहिले स्थिरता भयो। 5 वर्षको म्यान्डेट स्थिरता कायम गर भनेर जनताले दिएको नि त। अब एउटा कुरा तपाईँ यो अस्थिरता र स्थिरताको तर्क ल्याउनु भयो माननज्यू। अब कति तपाईँले हेर्नु भएको छ फिनल्यान्ड या डेनमार्कतिर ती राष्ट्र स्वतन्त्र भएदेखि आजका दिनसम्म कोलिसन गभर्मेन्ट छ। हो, तपाईँले ठिक कुरा ल्याउनु भयो। मेरो दुईटा कुरा छ। यी भारतमा मनमोहन सिंह प्रधानमन्त्री हुँदासम्म नै कोलिसन गभर्मेन्ट चलेको। तपाईँले एकदम सही कुरा ल्याउनु। बेलायत 9 देखि 15 सम्म हो क्या भूपालजी, कोलिसन गभर्मेन्ट नै। मेरो त्यो मर्मको कुरा तपाईँले उठाउनु। यो कुरा म तपाईँलाई भन्नै भन्थेँ आज, तर तपाईँले यो प्रसङ्ग नउठाएको भए सवाल आउँथेन। ल बताउनुहोस् त। अनि स्थिरता र अस्थिरताको खालि बाना बनाइदिने। राष्ट्रिय राजनीतिमा हामीले भविष्यको ढोका उघार्ने हो भने एउटा काम गर्नै पर्छ। हाम्रो नेपाली संस्कृति सम्झौताको संस्कृति हो। सुगौली सन्धिदेखि 46 सालको जनआन्दोलन हुँदै 62-63 सम्म आउँदा पनि निरन्तर हामी सम्झौता, मधेस आन्दोलनसम्म जाँदा हामी सम्झौतामा आयौँ। हाम्रो पृष्ठभूमिमा सम्झौता छ। सम्झौताद्वारा नै हामीले गरेको आन्दोलनले राजा फ्याँक्यौँ। सम्झौताद्वारा गरेको तपाईँको चाहिँ एउटा के भने संविधान सभाको निर्वाचनले हामी सम्झौता र 72 को संविधान ल्यायौँ भनेपछि यो तपाईँको चाहिँ लोकतन्त्रलाई जवानी बनाउनुको लागि कमसेकम 2 कार्यकाल ठुलो पार्टीले रुलिङ गर्ने, सबै पार्टी सहभागी हुने, यो बाटोमा हामी जानैपर्छ। यो मेरो आजको कुरा होइन। यो मेरो जतिखेर नेपालमा संविधान बनिँदै थियो त्यति बेलादेखि मैले भनेको हो। होचो मान्छेले बोलेको कुरा कसैले सुन्दैन, बसेर बोल्नु कसैले सुन्दैन, उठेर बोल्नु हावाले उडाउँछ। यो बाटोबाट जानैपर्छ एक। र दोस्रो बाटो कम्युनिस्टहरूको सन्दर्भमा 64% मत देखियो त 74 साल। मोहन वैद्यदेखि विप्लवहरूसम्म सहभागी भएको भएदेखि कम्युनिस्टहरूको पक्षमा 80% अहिले पनि रहेछ नि त जनताको तपाईँको आस्था त 80% तपाईँको चाहिँ मत भएको तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलन किन धारामा विभाजित छ? अब हामीले अरूलाई बढी औँला ठडाउने भन्दा पनि आफूले बढी आत्मसमीक्षा गर्ने बेला भएको छ। दोस्रो पुस्ताको नेतालाई डे टु डेको राजनीति जिम्मा दिउँ र पहिलो पुस्ताको नेताहरू 6 महिना बस्नु पर्यो बरु गुफा। मेरो कुरा यो हो। विश्व परिस्थिति कस्तो छ, तपाईँको चाहिँ क्षेत्रीय परिस्थिति कस्तो छ, राष्ट्रिय परिस्थिति कस्तो छ, वस्तुगत र आत्मागत परिस्थितिको मूल्याङ्कन गर्ने, सिद्धान्त र विचारको कुरा गर्ने, अनि तपाईँको एउटा धारामा तपाईँको चाहिँ सङ्गठित गरेर कम्युनिस्ट आन्दोलन अगाडि ल्याउनु पर्ने बेला भएको छ। यो चाहिँ देशलाई थिर राख्ने कुरा तपाईँको आयो होइन? कम्युनिस्ट यदि हामी कम्युनिस्ट हौँ भने, तर हामी नक्कली कम्युनिस्ट हौँ भने, कम्युनिस्टको नाममा हामी भोट मात्रै चाहन्छौँ भने, जनतालाई भनाउन मात्रै चाहन्छौँ भने हामी त नक्कली कम्युनिस्ट हौँ। किन जनतालाई ढाँट्ने? हामीले यो बाटोमा जानैपर्छ। एउटा महान बहस सिर्जना गर्नैपर्छ हामीले। ओके, त्यसमा म क्रमशः आउँछु माननज्यू। मैले सोधेको प्रश्न जवाफ अझै आएन, त्यसमा कृपया प्रश्न पारिदिनुहोस्, त्यसपछि म सैद्धान्तिक विषयमै म छिर्छु। कोलिसन गभर्मेन्टको चर्चा फेरि छ, गठबन्धन सरकारको। बन्छ कि बन्दैन? तपाईँले भन्नुभयो यदि बन्यो भने यो देश पराधीन रहन्छ भने स्वीकार्नुपर्छ, बनेन भने पराधीन रहेछ। तपाईँले अघि बताउनु भयो छ भने भन्ने तर्कमा आयो।
बनाउने तपाईँहरू भएकोले सङ्ख्या हेर्दा बन्न सक्ने देखिन्छ, न तपाईँहरू समर्थन फिर्ता लिन सक्नुहुन्छ, न अविश्वास लानका लागि प्रधानमन्त्री टुङ्ग्याउन सक्नु भएको छ। तीनटा दलबीच यो बन्छ कि बन्दैन, बन्ने भने कहिलेसम्म बन्छ यो बताउनु न। यो बताउनु। त्योभन्दा अगाडि एउटा कुरा एक शब्दमा भन्छु, माओवादी केन्द्रले दिएको समर्थन फिर्ता नदिएको कारणले नि त्यो कानुनी रूपमा है, सैद्धान्तिक रूपमा त फिर्ता भइसक्यो, नदिएको हुनाले यो डेडलक नखुलेको हो भन्ने राष्ट्रिय रूपमा प्रमाणित हुन्छ भने मेरो चाहिँ कुरा, माओवादी केन्द्र 1 मिनट पनि त्यो ठाउँमा अडिनु हुँदैन। नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, नैतिकताको मूल्यमा राजनीति गर्नुपर्छ। देश जेसुकै होस् माओवादीको मात्रै अब ठेक्का हो त, कसैले बुझ्दैन भने राष्ट्रिय मत नै त्यहाँ केन्द्रित हुन्छ भने 1 मिनटमा तपाईँको चाहिँ त्यो समर्थन फिर्ता लिनुपर्छ। भोलि बर्बादी जहाँ जहाँ हुन्छ त्यसको समीक्षा गर्दै जाउँला, हामीले हाम्रो कुरा उठाउँदै जाउँला एजेन्डाको रूपमा। यो कुरा मेरो हो। अब कोलिसनको सरकार ठ्याक्कै कहिले हुन्छ भन्ने कुरा त म ज्योतिषी होइन। अब बनाउने तपाईँहरू हो नि त, सोधेको मितिमा तपाईँको हुन्छ नि त छैन, हामी त तयारै छौँ त। प्रधानमन्त्री कसलाई प्रधानमन्त्री बनाएर? त्यो त राष्ट्रिय सहमतिको आधारमा शेरबहादुर देउवाले प्रधानमन्त्री बन्न अग्रसरता लिनुभयो, जसले तपाईँको जसले नेतृत्व गर्दाखेरि यो राष्ट्रिय एकता कायम गरेर अगाडि बढाउन सक्छ, राष्ट्रिय स्थिरता हुन्छ, जनता र देशको सेवा हुन्छ, त्यही गर्ने। माओवादी केन्द्र त त्यो रिङबाट बाहिर निक्लिसक्यो नि। आज यो गठबन्धनको सन्दर्भमा प्रधानमन्त्रीको कुर्सीको म्युजिकल चेयर छ जस्तो मलाई लाग्दैन। त्यसैमा अड्क्यो त। अलिकति अब तपाईँ काङ्ग्रेसको तर्फबाट ठुलो पार्टी भएको हुनाले अलिकति पहल बढाउने केही रामचन्द्र पौडेलजी कुदिराख्नु भएको छ, छलफल भइरहेको छ। शेरबहादुर देउवाजी चुप्प लागेर बस्नुभएको छ। जसपा रिसाइसक्यो, तपाईँहरू प्रधानमन्त्री हुन खोज्ने समाचार यसरी आएको छ। नयाँ सरकार बन्ने परिस्थिति रह्यो भने त्यो बन्ने बेलासम्म जसपा या एमाले सँगै रहन्छ कि रहन्न चर्चा छ। भित्र सबैभन्दा असल नेता त रामचन्द्र पौडेल रहेछ। आखिरी ऊ सांसद पनि होइन, उहाँ प्रधानमन्त्री राष्ट्रपति बन्छु भन्ने कुनै सपना पनि अहिलेको कार्यकालमा होइन। तर व्यवस्थामाथि चट्याङ पर्यो, व्यवस्थामाथि वज्रपात पर्यो, यो व्यवस्थालाई बचाउनुपर्छ भनेर तपाईँको चाहिँ उहाँ लागेको हिजैदेखि देखियो। अलिकति साख बिपीको छ भने, अलिकति राष्ट्रियता प्रजातन्त्र र समाजवादको ढुकढुकी बाँचेको छ भने रामचन्द्र पौडेलमा बाँचेको छ कि जस्तो म चाहिँ देख्छु। काङ्ग्रेस त्यसो भए विचारविहीन बनिसक्यो। अरू त्यस्तै अब त्यस्तो त अनिर्णयको बन्दी त हुनु भएन नि त। देउवा किन चुपचाप बस्नु? पार्टीले निर्णय गरिसक्यो, देउवा किन अग्रसर हुने त? पार्टीले निर्णय गरिसक्यो त। पार्टीले निर्णय तपाईँ अलिक प्रचण्ड निकट पनि मानिन्छ कि माननज्यू? यो अझै प्रश्न बताइदिनु न। 3टा राजनैतिक दलबीच नि, जनता समाजवादी पार्टी, तपाईँको पार्टी र काङ्ग्रेस बीच चाहिँ संयुक्त छलफल बैठक बसेर निर्णय गर्न केले छेकिरहेछ? को बाधक छ अहिलेसम्म? के देख्यो भन्नुहोस् त यो? अब त्यसमा मलाई एकदमै गराउने कोसिस नगर्नुहोस्। मैले भनिसकेँ, नेपालको राष्ट्रिय राजनीतिको पृष्ठभूमिदेखि भनिसकेँ, दृश्य र अदृश्य कुराहरू गरिसकेँ। हाम्रो देशको सिंहदरबार भौतिक रूपमा 3टा राजनीतिक दलका शीर्ष नेता हाम्रो देशको राजनीतिक पार्टीको हेडक्वार्टरको जराहरू खन्दै जानुहुन्छ भने सिमाना नागेका होलान्, सायद समुद्रहरू पनि तरेका होलान् सायद। अब यति भने चाहिँ बुझ्नु न, मलाई यही कुरा चाहिँ फेरि नगर्नु न। तपाईँ जस्तो प्रश्न नेताले जनतालाई प्रश्न बताइदिनु, योभन्दा बढ्ता भनिदिन सक्नुहुन्न। प्रश्न कसले गर्छ भन्नु? डर छ तपाईँलाई पनि? किन डर? भनिदिनुहोस् न त। जीवन एक दिन मर्नु छ, भनिदिँदा के बिग्रियो? मैले भनिसकेँ त। त्यति कति भन्नु लाउनुहुन्छ? हामी आफै स्वाधीन छैनौँ कि भन्ने प्रश्न उठिसक्यो। स्वाधीन छौँ कि पराधीन छौँ भन्ने कुरा अबको 2टा विकल्पले देखाउनेछ। मैले भनिसकेँ मूल रूपमा अहिलेको लडाइँ यो स्वाधीन या पराधीन बिचको हो। एकदम मैले ताँबो तुलसो गर्नुपर्छ? म त आध्यात्मिकवादी होइन, म त भौतिकवादी हुँ। तपाईँले यो तपाईँको टेलिभिजनबाट अहिले यहाँ के कसम खुवाउनुहुन्छ? ताँबो तुलस यो मानेमा म यहाँ गर्नु तयार छु। ताँबो तुलसमाथि विश्वास छ भने नचाहँदै प्रधानमन्त्रीले मुलुकलाई चुनावमा लानुभयो, मानौ सम्भावना उहाँको पनि हृदयभित्रैबाट त के को चुनाव हुनु? यही कुरा बुझिएको छैन कि समस्या चाहिँ यही हो क्या। आफ्नो पार्टीभित्र डामाडोल छ,
आगो बलिराखेको छ। त्यो त तपाईँहरूले डडेलो लगाइदिनु भयो। समानान्तर कमिटी तपाईँको चाहिँ निर्माण भइराखेको छ। त्यो डडेलो तपाईँहरूले लगाइदिनु मन्त्रीहरूलाई कालो झण्डा देखाउने प्रक्रिया चलिराखेको त्यो छ। डडेलो तपाईँहरूले लगाइदिनु अनि भयो। त्यही पार्टीको प्रधानमन्त्री अहिले चुनावमा जान्छ। त्यो भ्रम नपरोस्। त्यो डडेलो तपाईँहरूले लगाइदिएको हाम्रो भन्ने छ। नेताहरूलाई भ्रम नपरोस्। के भ्रम नपरोस् भने संसारमा एउटै मात्रै बहादुरले संसार हल्लाएको छैन। त्यो सामूहिकता मात्रै हो। हनुमानले लङ्का सिङ्गल एक्लै जलायो। हनुमानको जमाना यो जमाना होइन। त्यो सामूहिकतामा हामीले विश्वास गर्नुपर्छ। कार्ल मार्क्सले भनेको छ नि, कार्ल मार्क्स र एङ्गेल्सले मात्रै मार्क्सवाद पत्ता लगाएको होइन, समकालीन विश्व परिस्थिति र इतिहासको ज्ञानमाथि महान बहस गरेर पो तपाईँको चाहिँ मार्क्सवाद जन्मेको। त थोरै कसै एक्लै जन्माएको, एक्लैले कसैले केही पनि गर्न सक्दैन। ओलीको पनि केही पनि लाग्दैन। ऊ चुनाव पनि उसले चाहेको छैन, बुझ्नुभयो। अब हामीले तपाईँको टेलिभिजनमा गम्भीरताका साथ नयाँ नेपाल हामीले यदि बनाउने हो भने पुरानो काम गरेर नयाँ नेपाल हुँदैन। नयाँ तरिकाले सोच्नुको निम्ति म अग्रज नेताहरूलाई एकदम गम्भीरताका साथ अपिल र अनुरोध गर्दछु। किनभने अघि पनि मैले भने अब ब्याज खाएर मात्रै हुँदैन। ओके, त्यो सैद्धान्तिक पक्षमा छिर्नुभन्दा अगाडि एउटा तपाईँहरू जस्तो नेता पनि नि, तपाईँ त्यो भन्नुभयो या भएन, म तपाईँलाई ब्लेम त लाउँदिनँ। कतिपयले लगाउने गरेको प्रचण्ड या केपी त जुन घाम रहेसम्म रहिरहनुहुन्छ, उहाँ रहनु भएन भने त जुन घामै रहन्न, त्यो खालको व्याख्या। अर्थात् त्यो नेतृत्वलाई यसरी देवत्वकरण गरिदिने र अर्को पक्षलाई दानवीकरण गरिदिने, त्यसरी खुइलाइदिने, यी समस्या पनि बाधक थिए आजको तपाईँहरूको अभिगतका पछाडि भन्ने एउटा तर्क छ। र गुटको फेरो समाइदिने, त्यस बापत लाभ लिने तर्क त्यसरी सुनिन्छ। मानौ तपाईँले अघि बिचमा मैले प्रतिप्रश्नको रूपमा उठाइन, त्यो बेला अब उठाउँछु। समावेशिताको मुद्दा, महिलाको मुद्दा, परिवर्तनको मुद्दा, जे मुद्दा छन् यो अग्रगामी, धर्मनिरपेक्षताको मुद्दा, सबै ठाउँ प्रचण्ड त जोड्नुभयो। भलै त्यो क्रान्तिकारी नेता पनि हुनुहुन्थ्यो, ठिक छ, जोड्नुभयो। तपाईँहरू जस्तो नेता पनि आगतमा आउन लागेको कतै लाभबाट कता कता चाकडीको तहमा पुग्नुभयो कि? मानौ अब कोलिसन गभर्मेन्ट पर्यो भने तपाईँकै पनि त्यहाँ भाग पर्न सक्छ मन्त्रालयमा। यो खालका तर्कसहित मानिसहरू, तपाईँहरू जस्ता नेता अलिक चलखाइपूर्ण ढङ्गले नेतृत्वलाई देवत्वकरण गरिदिने र लाभ लिने, त्यो ढङ्गले लाग्दा पनि देश बिग्रिएको छ, तर्क पार्टी बिग्रिएको छ, तर्क यो खालका छन्। संस्कृति अलिकति जिम्मेवार छ, बुझ्नुभयो। हामी बाउ मान्ने संस्कृतिबाट आयौँ, दाजु मान्ने संस्कृतिबाट आउँदाखेरि आज बा मान्ने संस्कृतिमा हामी पुग्यौँ। केपी बा आई लभ यु भन्ने नारा पनि सुनिन्छ, अचम्मको कुरा। फुटबल खेल्दाखेरि युवाले भने त के बिग्रियो? अब तपाईँलाई अब केपी ओलीले जतिखेर हरकत गर्दै थियो, गर्ने एउटा तपाईँको चाहिँ मजबुत पृष्ठभूमि निर्माण गर्दै थियो। नेपालको सडकमा राजा आऊ देश बचाऊ भन्ने नारा लाग्दै थियो। जब संसदमाथि तरवार प्रहार गरिसके पछाडि त्यो राजा आऊ देश बचाऊ भन्ने शक्ति केपी बा आई लभ युमा परिणत भयो। त्यो को रहेछ? तपाईँले जहाँसम्म चाकडी गरेर तपाईँको चाहिँ तपाईँ पनि मन्त्री बन्ने भन्ने जुन सन्दर्भ उठाउनु हो, कृपया मलाई मन्त्री बन्नु नपरोस् भनेर म प्रार्थना गरिरहेको छु अहिले पनि। तपाईँलाई म भन्छु किन भन्ने पनि म उत्तर दिन्छु। विभागीय मन्त्रीलाई बालुवाटारमा सिंहदरबारमा बस्ने प्रधानमन्त्रीले घुस माग्ने व्यवस्थाको म मन्त्री बन्न चाहन्छु। कुनै पनि मन्त्री सफल हुँदैन यसरी। धेरै हेरियो, किन भयो त? हरेक प्रोजेक्टमा निश्चित प्रतिशत तपाईँको डिलिङ गर्ने एउटा मन्त्रीलाई लाउँछ भने, राज्यको एउटा मन्त्रीले अर्को मन्त्रीलाई तपाईँको घुस खुवाउनुपर्छ भने, बुझाउनुपर्छ भने, यस्तो व्यवस्थामा म मन्त्री हुने मलाई चाहना छ। तथ्यले पुष्टि गर्न सक्नुहुन्छ माननज्यू? त्यो त भइराखेको छैन। 72 करोडको डिलिङ हामी टेपमा सुन्छौँ। यो एउटा उदाहरण, मान्छेको नाम नलिउँ होइन। दुनियाँ तपाईँको चाहिँ जगजाहेर छ, अनि तिनको संरक्षण हुन्छ भने त कहाँबाट परिचालित? एउटै प्रमाण काफी छ त? तपाईँ के फेरि अनि तपाईँ गर्नुहुन्छ? एउटै प्रमाण काफी छ त? चाकडी गरेको, देवत्वकरण गरेको होइन त्यसो भए नेतृत्वको? मेरो बाबुआमाले
मन्त्री होस् भनेर मलाई जन्माएको हुँदै होइन। म एउटा किसानको छोरा हुँ, राई परिवारमा तपाईँको प्रकृतिको नियमअनुसार जन्म। थोरै मलाई मन्त्री होस् सांसद हो त मेरो छोरा भनेर जन्माएको हो। म मन्त्री हुन्छु र सांसद हुन्छु भनेर मेरो बाबुआमालाई मैले निवेदन बिन्ती पत्र चढाएर जन्मेको हो। स्वाभिमानका साथ नेपाली नागरिक भएर बस्छु। मलाई त्यस्तो खालको घुसिया मन्त्री हुनु छैन। घुसिया प्रधानमन्त्रीलाई मैले तपाईँको चाहिँ घुस बुझाउनु छैन। म चाहिँ तपाईँको तपाईँले अघि भने जस्तै प्रस्ताव आए पनि हुने कुनै सोच छैन। प्रस्ताव आए पनि जानुहुन्न, यो हो। प्रस्ताव आउने नआउने भन्दा पनि जे कुरा उठिराखेको छ प्रधानमन्त्री हुन्छ नै म तपाईँ हुनुहुन्छ या हुनुहुन्न मेरो प्रश्नै थिएन। मेरो तर्क चाहिँ के भन्दा म अलिकति भन्छु होइन मेरो तर्क के भने तपाईँलाई सजिलो पारिदिएको जनताले भोट जितायो होइन। मैले हाम्रो तपाईँको चाहिँ प्रतिबद्धता पत्रमा हामीले जे कुरा लेखेका थियौँ त्यसको ठिक विपरीत हामी हिँड्ने। आफूले जिताएको जनप्रतिनिधि चाहिँ गएर मन्त्री हुने, झन्डा हल्लाउने, सलाम खाने, सारा सुविधा तपाईँको चाहिँ आर्जन गरेर हिँड्ने, रोड खाली बनाएर हिँड्ने, साइरन बजाएर हिँड्ने। तर किसान चाहिँ भारी नै बोक्नुपर्ने, सिट्टामुको लागि नै चिन्ता गर्नुपर्ने, बेलुका के खाउँ भनेर तपाईँको चाहिँ छटपटिनु पर्ने र भोकै सुत्नुपर्ने त्यस्तो व्यवस्थाको मन्त्री किन हुन्? मलाई आरोप मन्त्री हुनुको निम्ति चाकडी भन्नुभयो नि, यो शब्द चाहिँ फिर्ता लिनु पर्यो तपाईँ। मैले कहाँ तपाईँलाई भनेको हो प्रवृत्ति त छ भनेर पो सोधेको। प्रवृत्ति मैले अघि भने नेपाली संस्कृति त्यति मात्र कहाँ हो र? हजुरहरू नरहेसम्म जुन घामै रहन्नसम्म भन्ने प्रवृत्ति छ, त्यसकारण पो प्रश्न गरेको त। यो कसैलाई देवत्व गर्नु, कसैलाई दान गर्नु, निरन्तर तपाईँको भण्डाफोर गर्नुपर्छ। प्रचण्ड पनि मान्छे हो, प्रचण्डसँग गुण पनि छ, दोष पनि छ। वैज्ञानिक दृष्टिकोण गर्न बाँकी तपाईँले के रह्यो र? उहाँलाई पनि देवत्वकरण गर्न बाँकी तपाईँले प्रचण्ड पदसम्म सिर्जना गर्नुभएको थियो, सैद्धान्तिक हिसाबले पछाडि त हटाउनु भएको थियो होइन? त्यो बेला त युद्धको आवश्यकता। अब तपाईँ म मन्त्रीको जिम्मेवारी थोरै लिन्छु भन्नुहुन्छ, त्यसो भए त्यही संसदको रोस्टममा 1 मिनट पनि बल्ल तल्लले समय पाउने र त्यस पछाडि साह्रै महत्त्वपूर्ण कुरा छ भने पनि बोल्नका लागि समय काटिने ठाउँकै जिम्मामा मात्रै बस्ने। प्लिज म सांसद हुन्छु भनेर कसैलाई बिन्ती पत्र चढाएर हिँडेको होइन गोपालजी होइन। 64 सालमा म 27 वर्षको मेरो सांसद भए, मलाई त्यतिखेर पार्टीले खोजेर लगेर म धरानमा थिएँ, खोजेर लगेर टिकट दिएको। म नोमिनेसन गर्ने अन्तिम घडीमा पुगेको मान्छे हुँ। मैले कसैलाई बिन्ती भाउ गरेर म हिँडेको पनि थिइनँ। 70 सालमा चुनाव लडियो, हाम्रो पार्टी चिरा भएको त गाउँमा पस्न सकेन, बम्बाडिङ चलो। जसले तपाईँको हिजो प्रचण्डले पनि भन्नु जसले बम्बाडिङ गरो, बम्बुज गरो, उसैलाई गृहमन्त्री बनायो, उसैले लोपा खुवाएर गयो। प्रचण्डलाई म प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डलाई यतिखेरसम्म मेरो पार्टीको अध्यक्ष कमरेड प्रचण्डै हो मैले भन्नुपर्छ। अध्यक्ष कमरेड प्रचण्ड म यसै भन्छु, भेटेँ भने भेट्दाखेरि तपाईँले यो देशमा कतिजना मन्त्री र सांसद बनाउनु भयो, ती सबैले तपाईँलाई साथ दिएको भए तपाईँ जतिको शक्तिशाली अहिले पनि व्यवहारमा पनि कोही पनि हुन्थेन नेपालमा, तर सबले धोका दिए, लोपा खुवाए। अनि मलाई पनि कृपया तपाईँको टेलिभिजनबाट म भन्छु नबनाइदिनुहोस् मन्त्री, बिन्ती छ, किनभने तपाईँलाई म धोका दिन सक्छु। श्रृङ्खलाबद्ध हेर्नुहोस्, पूर्वदेखि पश्चिमसम्म प्रचण्डलाई कति धोका दियो, जसले मन्त्री बनायो। बाहिरबाट लिएर यहाँ दुःख गर्ने मूलधारका मान्छेहरूलाई पाखा लगाएर अवसरको पछाडि तपाईँको चाहिँ खोजीमा दौडिने मान्छेहरूलाई लिएर मन्त्री गृहमन्त्री बनाउँदाखेरि के भयो? आज तपाईँ के छाला काटेर नुन लगाएर सुकाउँदैछ त घाममा? यो गल्ती नगर्नुहोस् र सुदन किनारले त्यो गल्ती गर्ने अर्को गल्ती नगर्नुहोस्। यो सब समस्याको कारण चाहिँ सैद्धान्तिक पक्ष नचिन्दा, सैद्धान्तिक धरातल बाहिर जाँदा, रियलिस्टिक ग्राउन्ड हाम्रो जुन हो उपभोक्तावादी राजनीति हुँदा तपाईँ डक्ट्रिनको कुरा अघि गर्दै हुन्थ्यो, म त्यहाँ आएँ। ओके, मार्क्सवाद लेनिनवाद नेपालबाट जन्मेको होइन, द्वन्द्ववाद अघि तपाईँ भन्नुभयो वेद पढ्ने, गीता पढ्ने या महाभारतको अभ्यास गर्ने अनि मात्रै मार्क्सवाद पढ्ने अथवा प्रजातान्त्रिक समाजवाद पढ्ने, यो पनि भनौँ न। हो, तपाईँ त्यो भन्दै हुनुहुन्थ्यो नि। ठ्याक्कै त्यसलाई अलिकति एन्टी करेन्टबाट हेरौँ त। वेद पढेको, गीता पढिदिएको या महाभारतलाई अभ्यास गरिदिएर अनि चाहिँ साँच्चै त्यो मार्क्सवाद पढेको र त्यसलाई व्यवहार त लागू गरिदिएको थियो भने त यो अभिगतै हुन्न थियो। नेपालको भूगोल, यहाँको व्यवस्था, यहाँका मानिसहरूको चाहना, संस्कृति
त्यसलाई त रोटेट गर्ने, त्यसलाई बाँधिदिने त त्यही यहाँबाट जे सिर्जित थियो त्यसलाई पो पढेर लागू गरेको भए पो हुन्थ्यो त। पढ्ने उहाँ, त्यो पढेर अनि त्यसबाट दीक्षित हुने अनि यहाँ लागू गर्न खोज्ने मिल्छ? प्रश्न त यो पनि छ मानिसहरूको। एन्टी करेन्ट हेर्नुहोस् त अब। सही हो। ल तर्क दिनुहोस् त। सही हो। आफ्नो सापेक्षतामा विज्ञानको हामीले विकास गर्नुपर्छ। हाम्रो देशमा ल्याएको व्यवस्था लोकतान्त्रिकरण हुन नसक्नुको कारण या हामीले अध्ययन गरेको फिलोसोफी नेपाली सापेक्षतामा लागू गर्न नसक्नुको कारणको बाधक तत्त्वहरू छन्। 1 2 3 गरेर म भनिदिन सक्छु। भनिदिनुहोस् त को बाधक तत्त्व? म एउटा प्रश्न गर्छु त्योभन्दा पहिला। होइन प्रश्न त म तपाईँलाई गरिरहेको छु, जवाफ दिनुहोस्। होइन के सिद्धान्त तपाईँलाई होइन? ए ओके। सिद्धान्त रबरको टोपी हो। रबरको टोपी हो, जस्तो टाउकोमा लाउँदा पनि हुने। माओले त के भन्नुभएको छ भने, हामी माओवादी अझ हामी त के भन्नुभएको छ भने जुत्ता अनुसारको खुट्टा। त माओवाद पनि तपाईँहरूले त छोड्नु भएको छ, खै बताउनु। खुट्टा अनुसारको जुत्ता होइन, खुट्टा अनुसारको जुत्ता खोज, जुत्ता अनुसारको खुट्टा नबनाऊ। खुट्टा काटेपछि त पीडा हुन्छ। हामी त जुत्ता पहिला खोज्छौँ, खुट्टा कत्रो हो अनि त्यसैलाई काट्ने क्या। त्यो गलत हो। जस्तो हामी किन लोकतान्त्रिकरण हुन सकिनौँ? किन हामीले हाम्रो आदर्शहरूलाई हामीले बचाउन सकिनौँ? म प्रश्न गर्छु त्यो लेफ्टिस्टलाई पनि राइटिस्टलाई पनि। प्रजातान्त्रिक समाजवादको नारा दिने साथीहरूलाई पनि। बिपीले भनेको समाजवाद एउटा घर होस् नागरिकको, एउटा भैँसी होस्, दुहुना गाई होस्, छोराछोरीहरू निःशुल्क स्कुल जाओस्, स्वास्थ्य उपचार निःशुल्क होस्, एक हल गोरु होस्, त्यही हो समाजवाद भनेको थियो। त्यस्तो जिउँदैछ त काङ्ग्रेसभित्र? एकचोटि हेर्नुहोस् काङ्ग्रेसको नेताहरूले पनि सायद तपाईँको बिपीको आदर्श कोमामा गइसक्यो होला, प्राण परिराखेको होला। बचाउन सक्नुहुन्छ कि सक्नुहुन्न? अहिलेको समकालीन नेताहरूलाई यो मेरो प्रश्न। हाम्रो त्यसमा प्रचण्डले भन्नुभएको थियो बिपीको समाजवादमा एउटा कम्प्युटर थप्ची भनेर, होइन? त्यो जिउँदैछ हाम्रो पार्टीभित्र पनि। के हामी मार्क्सवादी फिलोसोफीको आधारमा हामी हिँडिराखेका छौँ? मलाई चाहिँ हिँडिराखेका छैनौँ। किनभने नेपालमा आउँदाखेरि चाहिँ अघि तपाईँले भनिहाल्नु भएको छ, हामीले चर्चा गऱ्यौँ, पहिला वेद पढ्छौँ अनि मार्क्सवाद पढ्छौँ। यसको तीनटा पहिला जे पढे पनि त्यसलाई यहाँ नेपालीकरण गरिदिएको भए त हुन्थ्यो नि। हो, सूत्रबद्ध अनुसार सूत्रबद्ध म भन्छु। 1 यसको बाधाहरू हामीसँग घोर जडसूत्रवाद छ। हामीले यहाँ तपाईँको चाहिँ प्रजातान्त्रिक समाजवादको अभ्यास गर्नुपर्ने भने हामी बेलायतलाई हेर्न थाल्छौँ। बेलायतको सापेक्षता र नेपाली सापेक्षता मिल्दैन। अर्को कुरा तपाईँलाई हामी कम्युनिस्टको कुरा गर्ने भने हामी सोभियतसँग र चाइनाको कुरा गर्छौँ, फोटोकपी गर्छौँ। हामीसँग जडसूत्रवाद छ। सापेक्षता नै हामी प्रधान हुनुपर्छ। एउटा राइटरले लेखेको थियो नेपालको कान्तिपुरमा, मैले बिर्सेँ नाम, महिलाले जस्तो लाग्छ, सापेक्षवादको कुरा के लेख्नु भएको थियो भन्दा पोखराबाट 8 घण्टाको यात्रामा चढेको बस मर्स्याङ्दी र त्रिशुली नदीको नागबेली प्राकृतिक आकारहरू हेर्दाखेरि जति पुरुषले मनोरञ्जन गर्न सक्छ त्यति महिलाले सक्दैन। किनकि महिलाले आफ्नो पिसाब रोकिराखेको हुन्छ, कटकटाइराखेको हुन्छ, किडनी फेल हुन लागिराखेको हुन्छ। किनभने पुरुष ड्राइभरले डाँडामा लगेर दिशा पिसाब गर्नु रोक्छ जहाँ शौचालय हुँदैन, भए पनि त्यो महिला मैत्री हुँदैन। महिला र पुरुषको सापेक्षता हेर्नुहोस्। केरलामा योजना आयोगको मान्छेहरू तपाईँको जनताकोमा तपाईँहरूलाई के चाहिन्छ भनेर कम्युनिस्ट सरकार हुँदा फेरि गएको थियो। हजारौँ लाखौँको सङ्ख्यामा तपाईँको चाहिँ स्वयंसेवक दस्ताहरू खटाएको थियो, माझी बस्तीमा पुगेछ। बुझ्नुभयो? अनि माझीहरूलाई गएर सोद्धाखेरि तपाईँहरूलाई त्यो यति कन्जर्भेटिभ तपाईँको सोसाइटी रहेछ त माझीको, महिला र पुरुष पनि छुट्टै छुट्टै बस्दो रहेछ। तपाईँहरूलाई के चाहियो ल भन्नुहोस्, हामी योजना आयोगको मान्छेहरू हौँ भनेर उनीहरू डायरी र कलम लिएर बस्यो। उनीहरूले भने हामीलाई बिजुली चाहियो। किन बिजुली? हामी त माछा मार्न जान्छौँ समुद्रको किनारमा, टाढा टाढा फर्किँदाखेरि बत्ती नभएर उज्यालो नभएर हामी त हराउँछौँ बगरमा। ओके, तिमीलाई बिजुली। महिलाकोमा गएर सोध्यो। महिलाकोमा तपाईँको चाहिँ गएर सोद्धाखेरि के भन्यो त पुरुषले बिजुली माग्यो, तपाईँहरू के माग्नुहुन्छ? महिलाले भन्यो खबरदार बिजुली चाहिँ दिने।
किन नदिने भन्दा दिउँसो उज्यालो हुन्छ हामी टोइलेट जानै पाउँदैनौँ, राति पनि उज्यालो हो भने हामी कहाँ टोइलेट जाने। अनि योजना आयोगको मान्छेको टाउकोमा हानेछ कि पहिला त यहाँ टोइलेट चाहिने, यहाँको सापेक्षता विशिष्ट टोइलेट पो रहेछ। एउटा गाउँमा म खुल्ला दिशा मुक्त क्षेत्र उद्घाटन गर्नुभएको थियो, गएर तपाईँको चाहिँ टोइलेट हेर्दाखेरि सेउला र ढुङ्गा माटोले भरिएको थियो। आमालाई सोधेँ, आमा आज उद्घाटन हुने चर्पी भरिएछ त के भयो, खोइ पानी किन नलाउनु भएको भन्दा आमाले भन्नुभयो 2 घन्टा पर पानी छ तपाईँकै गाउँमा, 2 घन्टा पर पानी छ। म बिहानको भालेको डाकमा धारा पुग्छु, पधेरा पुग्छु, 1 घैला पानी ल्याउँछु 2 घन्टामा, किचनमा राख्नु अथवा भान्सामा राख्नु कि उहाँको भाषामा टोइलेटमा राख्नु। मेरो दिमाग हानो, विश्वविद्यालय भनेको त यो हो। एउटा बुढी आमाले सिकायो 1 टोइलेट 1 घर भन्दा 1 घर 1 धारा हुनुपर्दो रहेछ पहिला। खोइ त हाम्रो यो योजना सापेक्षता हाम्रो छैन। विदेशी डोनरले हामी जे गर्दै त्यो अलिकति बरालियो कुरा, सापेक्षित हुनुपर्छ। कवि भूपाल राईले एउटा तपाईँको चाहिँ प्रसङ्गमा भन्नुहुन्थ्यो, म कवि हुँ। अघाएको कविले समुद्रको किनारमा गएर कविता लेख्दा साह्रै राम्रो लेख्छ। यो सापेक्षतावादको कुरा। चन्द्रमाको आकार हेरेर पूर्णिमामा राम्रो कविता लेख्छ, तर भोकाएको कवि त्यहाँ पऱ्यो भने, 15 दिन भात नखाएको कवि पऱ्यो भने उसको सुन्दरताको व्याख्या अथवा त्यो भोक लागेको मान्छे त्यहाँ गएर उसको सुन्दरताको व्याख्या होइन, चन्द्रमालाई चाहिँ एउटा गहुँको रोटी जस्तो देख्छ। समुद्रको प्रकृतिको सुन्दरता भन्दा 1 प्लेट बासी मोमोको बासी भातको सुन्दरता बढी हुन्छ। यो सापेक्षता खोइ हामीले अर्काको फोटोकपी गर्यौँ। 1 जडसूत्रवादी भयो, 2 हामीसँग हाम्रो चिन्तनमा ब्राह्मणवाद छ। हामीलाई यहाँ के छ भने सामन्तवाद छ भनौँ न अर्को अर्थमा। हामीलाई बढी समस्या हल भएपछि सबै समस्या हल भयो भन्ने छ। यहाँ दलितको कुरा छैन, यहाँ महिलाको कुरा छैन, यहाँ हरुवाको कुरा छैन, यहाँ चरुवाको कुरा छैन। तिनीहरूको मनोविज्ञानमाथि वर्षौँदेखि तपाईँको हानेको घनको क्षति पूर्तिको कुरा छैन, यहाँ त्यसको संस्कृतिको कुरा छैन। यहाँ वर्गीय प्रश्न मात्रै तपाईँको चाहिँ त्यसलाई नेपालको समाजलाई आधारभूत रूपले नेपाली नेताहरूले बुझेको छैन। अनि कसरी लागु हुन्छ त फिलोसफी? तेस्रो कुरा पितृसत्तावाद छ। पितृसत्तावाद भनेको चाहिँ यहाँका केही सुकिला मुकिला पुरुषहरूले, अहङ्कारी पुरुषहरूले, ढोगी पुरुषहरूले महिलाको राजनीतिको ग्यारेन्टी गर्नुपर्छ। यही 3टा कारणले न देशको टुल्सहरू संयन्त्रहरू न लोकतान्त्रिकरण हुन सको, न नेता लोकतान्त्रिकरण हुन सको। त्यत्रो अहिले सबै तपाईँको चाहिँ जनता अगाडि छ, नेता नेतृत्व र राजनीति पछाडि छ। कहिले अदालतलाई हामीले लोकतान्त्रिकरण गर्ने, कहिले प्रहरीलाई गर्ने, कहिले सेनालाई गर्ने, कहिले यो चाहिँ संवैधानिक आयोगहरूलाई गर्ने, कहिले ब्युरोक्र्याटलाई गर्ने। हाम्रो प्रब्लम यहाँ हो। ओके, अब अन्तिम प्रश्न तपाईँलाई। तपाईँले जे समस्या बताउनुभयो सैद्धान्तिक रूपमा यो कुरा नबुझेको पक्कै पनि तपाईँको पार्टी अध्यक्ष प्रचण्ड होइन होला, अरू पार्टीका मूर्धन्य नेताहरू पक्कै होइनन् होला। तिनकै परिवर्तनकारी आन्दोलनका कारण आज हामी उनीहरूकै आलोचना गर्ने यो प्लेटफर्ममा उपयोग गर्न पाइरहेका छौँ। यसका लागि त उनीहरूलाई हामीले धन्य भन्नुपर्ने अवस्था छ। त्यो त एकदम। तर मैले भने ब्याज खानु पाइँदैन। इतिहासमा योगदान गरेकै हो, गरेकै हो, ब्याज खानु पाइँदैन। म एउटा कथामा एउटा सानो भनौँ, सानो स्टालिनको धेरै आलोचना गर्छ। उदाहरण म एउटा मात्रै उदाहरण दिन्छु। स्टालिनको छोरा जनमुक्ति सेना थियो। स्टालिनको छोरालाई हिटलरको सेनाले घेरा हालेर समायो र स्टालिनको लाल सेनाले हिटलरको जर्नेल समात्यो। स्टालिन के अरे हिटलर खुसी भयो, आहा राम्रो भयो, अब स्टालिनले हाम्रो जर्नेल छोड्नेछ किनभने उसको छोरासँग हामी साट्नेछौँ। वार्ता सुरु भयो। के भन्नु थाहा छ डाइलगमा? के भयो? तपाईँले हाम्रो जर्नेल छोडिदिनुहोस्, तपाईँको छोरा हामी छोडिदिन्छौँ। स्टालिनले जवाब के दियो थाहा छ? मिल्दैन महाशय, तपाईँको पक्रिएको मान्छे भनेको जर्नेल हो, मेरो छोरा स्टालिनको छोरा सिपाही हो। सिपाही र जर्नेल साट्नु मिल्छ? यो त्याग हुनु पर्यो कि अब यो त्यागले मात्रै लोकतन्त्रलाई तलसम्म विस्तार गर्न सक्छ। लोकतन्त्र त गरी खाने वर्गमा पुग्नु पर्यो नि त, किसानकोमा। किसानले अहिले तपाईँको कृषि उत्पादन गर्छ, कहाँ बेच्ने? खोइ लोकतन्त्र।
कुन बजारमा बेच्ने खोइ लोकतन्त्र, कति भाउमा मूल्यमा बेच्ने खोइ लोकतन्त्र। किसानको उत्पादन गाउँमा कुहेको छ, उसकै छोरा यहाँ, तपाईँ पनि त किसानकै छोरा होला नि, तपाईँको बुवाले चाहिँ उत्पादन गरेको कृषि कुहिरहेको छ, कृषि उत्पादन। तपाईँ काठमाडौँमा विदेशको चिज महँगो किनेर खानुभएको छ, खोइ लोकतन्त्र हो। गरी खाने वर्गकोमा लोकतन्त्र झार्नको निम्ति नेता, नेतृत्व र राजनीति इमान्दारिता हुनुपर्छ। हवस्, समय सकियो। यो महत्त्वपूर्ण संवादका लागि तपाईँलाई धन्यवाद। हवस् गोपालजी, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले माओवादी केन्द्रका नेता, भोजपुरबाट प्रतिनिधि सभाका लागि निर्वाचित प्रतिनिधि सभा सदस्य सुदन किरातीसँग समसामयिक राजनीतिक यो अप्ठ्यारो संल्याउने उपायहरू र मूल यावत समस्याको कारक जड के हो त्यो खोज्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।